Hello students, welcome to the channel. So आज हामी factorize गर्दैछौं, but this time by using identities. Okay, factorize गर्नु त हामीले सिकिसकेका छौं. Quadratic polynomial, cubic polynomial यो सबैको factorize हामीले previous भिडियोहरुमा गरिसकेका छौं. So आज पनि हामी factorize नै गर्दैछौं, but by using identities. Okay, factorize जुन गर्दैछौं आज हामी using identities. Identities हरु पनि हामीले previous video में discuss गरिसकेका छौं. Okay. So identities first में के हुन्छ भन्दाखेरि usually identities हरुलाई apply गर्नुको लागि apply गर्दाखेरि हामीलाई first मा अलिकति difficulty feel हुन्छ. Okay? कति जनालाई यो अलिकति difficulty feel हुन्छ at first. तर जब हामी practice गरेर यसलाई apply गर्नु सिक्छौं, after that हामी identities लगाउनुमै prefer गर्छौं किनकि यसले आन्सर्स हरु एकदमै छिटो दिन्छ हामीलाई. Factorize छिटो भइहाल्छ. ओके, जस्तै हामीले मैले यहाँ एउटा फर्स्ट क्वेशन लेखेको छु. फ्याक्टराइज भन्दै छ हामीलाई र क्वेशन रहेछ 4x² + 20x + 25. राइट? सो यसलाई हामीले राम्रोसँगले हेर्यो भने दिस इज अ क्वाड्रेटिक पोलिनोमियल. र क्वाड्रेटिक पोलिनोमियल को फ्याक्टराइजेसन त हामीले मिडल टर्म स्प्लिटिङबाट हेरिसकेको छौं. सो हामी मिडल टर्म स्प्लिटिङबाट पनि गर्दाखेरि फ्याक्टराइज हुन्छ. बट यदि हामीले यहाँनिर आइडेन्टिटीज युज गर्यौं भने अझै छिटो फ्याक्टराइज हुन्छ. ओके, अलिक छिटो हामी अझै छिटो आन्सर पाउँछ. सो त्यसको लागि हामीलाई आइडेन्टिटीहरु याद हुनु पर्यो. फर्स्टमा त हामीले एउटा पेपरमा लेखेर प्र्याक्टिस गर्दै जान्छ र जब हामीलाई ह्याबिट हुन थाल्छ तब अटोमेटिकली त्यो मेमोराइज भइहाल्छ. ओके, सो फर्स्टमा ह्याबिट बनाउनु पर्छ. फर्स्टमा हामीले यहाँनिर हेरौं, यहाँनिर 25 भनेको हाम्रो 5 को स्क्वायर हो एन्ड 4 पनि हाम्रो 2 को स्क्वायर हो. सो यहाँनिर हाम्रो एक्सट्रिम लेफ्ट र एक्सट्रिम राइटमा पर्फेक्ट स्क्वायरहरु रहेछ. दैट मीन्स यो हामी आइडेन्टिटीसँग कम्पेयर गर्यो भने हाम्रो उताको लिस्ट जुन थियो त्यससँग हामीले कम्पेयर गर्यो भने यो फर्ममा देख्दैछ. यो x² + 2xy + y². यो के फर्मुला हो भन्दाखेरि x + y को होल स्क्वायर. ओके, x + y होल स्क्वायर गर्यो भने हाम्रो x² + 2xy + y² आउँछ. सो यदि हामीले यतापटिको जुन हाम्रो एक्सप्रेसन छ यसलाई x² + 2xy + y² को फर्ममा लेख्न सक्यो भने हामी यसलाई x + y होल स्क्वायर लेख्न सकिहाल्छ. सो x + y होल स्क्वायर लेख्नु मतलब यो फ्याक्टराइज भइसकेको. ओके, सो ट्राई गरौँ हामी. फर्स्टमा हाम्रो x² छ, फर्स्टको टर्मको स्क्वायर. सो फर्स्टको टर्म त हाम्रो 4x² छ. 4 पनि छ यहाँनिर, x² मात्रै छैन 4 पनि छ. 4 मा फेरि स्क्वायर लागेको छैन. राइट? यतापटिको नम्बर. सो यसलाई पनि हामी स्क्वायर बनाउने खोज्छ. यसलाई हामी लेख्छ. सो यसलाई म जान्दै छु. यसलाई हामी लेख्न सक्छ 2x होल स्क्वायर. ओके, 2x होल स्क्वायर लेख्न सक्छ. 2 को स्क्वायर 4 हुन्छ एन्ड x² इज x². सेम टर्म आउँदैछ. सो x² को प्लेसमा अहिले हामीसँग 2x छ. गर्दाखेरि हाम्रो एक्सट्रिम लेफ्टमा त हाम्रो x² को फर्म आयो. अब लास्ट टर्ममा पनि स्क्वायर को फर्म आउनुपर्छ. सो लास्ट टर्म चाहिँ हामीसँग 25 छ. सो यहाँनिर प्लस 25 भनेको पनि हाम्रो 5². ओके, सो बीचमा हाम्रो 2xy टर्म हुनुपर्छ. 2 एउटा एक्स्ट्रा लगायो, प्लस पनि लगायो हामीले यहाँनिर. 2 हाम्रो एउटा एक्स्ट्रा भइहाल्यो मल्टिप्लाइड बाइ x. यही भएको नम्बर. ओके, विदाउट स्क्वायर. र यहाँ भएको नम्बर विदाउट स्क्वायर इज 2x. y यही भएको नम्बर विदाउट स्क्वायर. यहाँ भएको नम्बर हामीसँग 5 छ विदाउट स्क्वायर इज. यदि लेख्न सक्यो हामीले 2xy बनाए यहाँनिर. यसलाई मल्टिप्लाई गरेर चेक गर्दाखेरि हाम्रो एक्ज्याक्टली यहाँ भएको टर्म आउनु पर्यो. ओके, सो 5 2 जा 10, 10 2 जा 20x. 20x आइराख्छ. दैट मीन्स यो फर्मलाई जुन दिएको थियो हामी यसलाई आइडेन्टिटीजमा यसरी कन्भर्ट गरे, चेन्ज भयो यो. ओके, एउटा आइडेन्टिटीज भयो. सो दिस इज नथिङ बट इट इज x + y होल स्क्वायर. ओके, सो इन प्लेस अफ x यहाँनिर हामीसँग 2x छ एन्ड इन प्लेस अफ y हामीसँग 5 रहेछ. सो 2x + 5 को होल स्क्वायर हो. सो यो फ्याक्टराइज भयो हाम्रो 2x + 5 मल्टिप्लाइड बाइ 2x + 5. स्क्वायर मीन्स 2 टाइम्स यसरी सेम नम्बरलाई मल्टिप्लाइड गर्नु. सो 4x² + 20x + 25 भनेको चाहिँ हाम्रो 2x + 5 * 2x + 5. फ्याक्टर्सहरु दुईटा रहेछ, एउटा 2x + 5 अर्को पनि 2x + 5. ओके, सो यसरी हामी आइडेन्टिटीको हेल्पबाट फ्याक्टराइज गर्छौं. ओके, सो नेक्स्ट क्वेशन फेरि म लिँदै छु. ओके, सो दिस इज आवर नेक्स्ट क्वेशन. ओके, 9y² - 66yz + 121z². ओके, सो यो क्वेशनलाई पनि हामीले अब्जर्भ गरेर आइडेन्टिटीजहरुसँग कम्पेयर गर्ने ट्राई गर्यो भने यो फर्ममा देख्दैछ हामीले. दिस इज x² - 2xy +
वाई स्क्वायर ओके फर्स्ट टर्म र लास्ट टर्म जुन स्क्वायरको फर्ममा हुनसक्छ यो र यो हाम्रो के को फर्मुला भन्दाखेरि x माइनस वाई होल स्क्वायर भनेको हाम्रो यो ओके सो हामीले यो फर्ममा बनायो भने यसलाई यो फर्म लेख्न सक्छ सो यो क्वेसनलाई यो फर्ममा बनाउनु पर्यो ओके फर्स्ट एक्सट्रिम लेफ्टको जुन छ त्यो स्क्वायरमा हुनुपर्छ यहाँ त अन्ली वाई स्क्वायरमा त्यसमा 9 त स्क्वायर लागेको छ हैन सो 9 लाई पनि स्क्वायर फर्ममा बनाउनु पर्यो ओके सो 9 भनेको हाम्रो कतिको स्क्वायर हो भन्दाखेरि 3 को स्क्वायर हो सो 9y स्क्वायर क्यान बी रिटन एज 3y होल स्क्वायर ओके सो इन प्लेस अफ x अहिले हाम्रो 3y रहेछ र हामी यतापट्टि पनि चेन्ज गरौँ ओके एक्सट्रिम राइटमा पनि हाम्रो स्क्वायर फर्ममै बनाउनु पर्यो सो यहाँ त z स्क्वायर छ 121 मा त छैन सो 121 भनेको 11 को स्क्वायर सो 11z को होल स्क्वायर लेख्न सक्छ हामीले सो हाम्रो एक्सट्रिम लेफ्ट र एक्सट्रिम राइटमा स्क्वायरको फर्ममा आयो र बीचमा त एक्ज्याक्टली 2xy हुन्छ ओके माइनस छ यहाँनिर सो यहाँ माइनसै लाउनु पर्यो 2 टाइम्स x भनेको यहीँको नम्बर विदाउट स्क्वायर ओके यहीँको नम्बर विदाउट स्क्वायर द्याट इज 3y मल्टिप्लाइड बाई y भनेको यहाँको नम्बर विदाउट स्क्वायर ओके सो यहाँको नम्बर विदाउट स्क्वायर इज 11z ओके सो यो नम्बरलाई हामीले मल्टिप्लाई गर्यो भने एक्ज्याक्टली मिडलको नम्बर आउनु पर्यो ओके सो 3 to 6 into 11 is 66yz एक्ज्याक्टली यो माथिकै टर्म्स भयो हाम्रो ओके सो दिस इज नथिङ बट x माइनस वाई होल स्क्वायर इन प्लेस अफ x हाम्रो यहाँ 3y छ माइनस इन प्लेस अफ y इज 11z ओके दिस इज दिस मच ओके अब फ्याक्टराइज भयो अब यो हाम्रो दिस इज 3y माइनस 11z 3y माइनस 11z ओके दुईटा हाम्रो फ्याक्टर्सहरु निक्ल्यो ओके सो नेक्स्ट क्वेशन हामीसँग छ एक्सपान्ड द फलोइङ भन्दै छ 4a माइनस b प्लस 2c होल स्क्वायर ओके र यो होल स्क्वायर कति हुन्छ यसको आन्सर निकाल्नु भन्दैछ हामी यहाँ पनि आइडेन्टिटिजको हेल्प लिन्छ ओके सो आइडेन्टिटिजको हेल्पबाट हामी यसलाई सल्भ गरिहाल्छ कुन चाहिँ आइडेन्टिटी युज गर्छ भन्दाखेरि हामी यहाँ युजिङ a प्लस b प्लस c होल स्क्वायर ओके सो a प्लस b प्लस c नलेखेर हामी x उतापट्टि जुन थियो त्यही लेखौँ x प्लस y प्लस z को हामीले होल स्क्वायर पढिसकेको थियो राइट सो द्याट दिस वाज x स्क्वायर सबै टर्मको स्क्वायर लेखिहाल्छ फर्स्टमा y स्क्वायर प्लस z स्क्वायर प्लस र अब साइक्लिक अर्डरमा ओके सो 2 लेख्छ xy फर्स्टमा फेरि 2 लेख्छ yz फेरि 2 लेख्छ zx ओके 2zx यसरी दिन्छ सो हाम्रो इन प्लेस अफ यहाँनिर 4a माइनस b प्लस 2c इन प्लेस अफ x हामीसँग 4a y माइनस b z 2c छ ओके यसको होल स्क्वायर निकाल्दैछ ओके सो x स्क्वायर x भनेको यहाँनिर त हामीसँग अहिले 4a छ सो 4a स्क्वायर ओके प्लस y स्क्वायर छ y भनेको हामीसँग माइनस b छ दिस इज माइनस b स्क्वायर प्लस z स्क्वायर z इज 2c स्क्वायर ओके so plus 2 times x is 4a y is minus b plus 2 times y is minus b and z is 2c okay again plus 2 times zx is z is 2c and x is how much 4a x is 4a so this is equals to 4a whole square 4 4 is 16 a square is a square minus b square is b square minus minus plus हुन्छ so this is b square 2c square भन्दै छ यहाँनिर यसको होल स्क्वायर निकाल्नुपर्छ 2 को स्क्वायर हुन्छ हामीसँग 4 र c स्क्वायर यहाँनिर माइनस पनि छ 4 to 8 minus 4 to 8 ab 8ab यहाँनिर हामीसँग माइनस छ माइनस 2 to 4 bc यहाँनिर 2 to 4 and 4 times 4 is 16 AC so this is our answer okay simple हामीले आइडेन्टिटीको हेल्पबाट एक्सपान्ड गरे यसलाई सो फेरि यस्तै क्वेशन लिँदैछु म ओके सो नेक्स्ट क्वेशन हामीसँग छ 3a plus 2b plus 1 होल स्क्वायर ओके यसमा पनि हामी आइडेन्टिटी युज गर्छ x plus y plus z ओके यसको होल स्क्वायर
यसको होल स्क्वायर हामी कति हुन्छ भन्दैछ सबै टर्मको स्क्वायरको सम पहिले x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अब 2 टाइम्स x into y again 2 times y into z again 2 times z into x okay 2 zx okay so हामीसँग निकाल्नु भन्दैछ 3a plus twice b plus 1 whole square in place of x is 3a in place of y 2b and in place of z 1 okay so x square means 3a square plus y square is twice b square plus z square is 1 square plus 2 times x is 3a y is 2b plus 2 times y is 2b and z is 1 okay so plus 2 times z is 1 and x is 3 okay so this is 3 into 3 is 9a square plus 2 into 2 is 4b square 1 square is 1 plus 2 into 3 is 6 2 is 12 right 12ab and 2 times 2 is 4 into 1 is 4b plus 2 times 1 is 1 into 3 is 6a so this is our answer okay so हामीसँग क्वेशन रहेछ इभ्यालुएट युजिङ आइडेन्टिटीज भन्दैछ र क्वेशन दिएको रहेछ 999 को स्क्वायर ओके सो हामीले यहाँनिर यो गर्नु चाहिँ पाएन 999 स्क्वायर भनेको 999 into 999 हो ओके यसलाई मल्टिप्लाई गरेर लेख्नु चाहिँ हुँदैन हामीले आइडेन्टिटीको हेल्पबाट मल्टिप्लाई गर्नु भयो फेरि हामीलाई यो मल्टिप्लाई गर्नु यहाँनिर लेन्थी लागिरहेको छ राइट यो बिग नम्बर्स हो बिग नम्बर्सको मल्टिप्लिकेसन हामीलाई अलिकति टाइम कन्ज्युमिङ पनि हुन्छ अलिकति लेन्थी पनि छ सो बेटर अरु अप्सनबाट हामीले यसको स्क्वायर फाइन्ड आउट गर्नु पर्यो सो हामी आइडेन्टिटीको हेल्पबाट यसको स्क्वायर निकाल्न सक्छौं ओके सो यो कसरी गर्ने भन्दाखेरि फर्स्टमा त हामीले ओके सो 999 भनेको यो हाम्रो 1000 minus 1 ओके 1000 मा एक कम्ती हो 999 भनेको राइट सो 999 को स्क्वायर निकाल्नु भन्दैछ दिस इज 1000 minus 1 को होल स्क्वायर ओके यतापटि स्क्वायर गरे उतापटि हामीले त्यो दुईटा नम्बरलाई स्क्वायर गर्नुपर्छ अब यहाँनिर हामी आइडेन्टिटीको हेल्पबाट यसलाई सल्भ गर्छ दिस इज a minus b होल स्क्वायर a minus b होल स्क्वायर ओके और x minus y होल स्क्वायर जुन हामीले पढिसकेको छ आइडेन्टिटीमा x minus y होल स्क्वायर भनेको x स्क्वायर minus 2xy plus y स्क्वायर हो सो इन प्लेस अफ x हामीसँग 1000 छ इन प्लेस अफ y हामीसँग 1 छ सो यो युज गर्छ हामीले सो हामी यहाँ डाइरेक्टली लेख्न सक्छ x स्क्वायर मीन्स 1000 स्क्वायर ओके 1000 स्क्वायर minus 2 times x is यही भएको नम्बर विदाउट a स्क्वायर 1000 times y is how much y is 1 plus y square is 1 square okay so यहाँनिर 1000 को स्क्वायर कति हुन्छ भन्दाखेरि सिम्पल 0 लाई डबल गर्दिन्छ 3 zeros छ 3 को डबल 6 हुन्छ सो 6 zeros okay 6 zeros minus 2 into 1000 is 2 into 1000 into 1 is 2000 plus the square of 1 is 1 okay so अब सिम्पल हामी यो नम्बरबाट यो नम्बरलाई सबट्र्याक्ट गरिदिन्छ एन्ड 1 एड गरिदिन्छ and this is 9980000 plus 1 so this is equals to 9980001 okay so answer is this much so यसरी हामी आइडेन्टिटीजको हेल्पबाट 999 को स्क्वायर हामीले फाइन्ड आउट गर्यौं okay so next question पनि हामी गर्दै छौं 995 को स्क्वायर निकाल्नु भन्दैछ युजिङ आइडेन्टिटीज ओके सो यो पनि हामीले निकाल्नु सक्छ र यो निकाल्नुको लागि हामी सिम्पल 995 भनेको हाम्रो 1000 मा कति कम्ती हो 1000 minus 5 राइट
सो 995 को स्क्वायर मीन्स 1000 minus 5 को होल स्क्वायर गर्नु पर्यो सो अगेन a minus b होल स्क्वायर राइट a minus b होल स्क्वायर इज और x minus y होल स्क्वायर इज x square is 1000 square minus 2xy 2 times x is 1000 y is 5 and plus y square is 5 square ओके हामी डाइरेक्ट आइडेन्टिटी युज गर्दैछौँ ओके x minus y होल स्क्वायर इक्वल्स टु x square minus 2xy plus y square युज गर्दैछौँ सो दिस इज अगेन 1000 को स्क्वायर गर्दाखेरि हामीले सिम्पल 0 डबल गरिदिनु पर्यो द्याट इज 6 zeros नाउ ओके माइनस 2 into 5 is 10 and 10 times 1000 is again 10 add भयो plus the square of 5 is 25 ओके सो यसरी गरे हामीले अब हामी सिम्पल सबट्र्याक्ट गरिदिन्छ अनि एड गर्छ and this is equals to 990025 okay so म few practice questions हरु दिँदैछु please try to do so these are the practice question for today's session okay try solving all these questions र हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ